नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। आज म हातमा पाइने त्रिशूलको बारेमा चर्चा गर्दैछु, अर्थात् हृदय रेखा, मस्तिष्क रेखा र जीवन रेखामा हुने त्रिशूलको बारेमा चर्चा गर्नेछु। र यसलाई हामी तीनमुखी रेखा पनि भन्छौँ र यसलाई हामी त्रिशूल रेखा पनि भन्छौँ। यदि तपाईहरुको हातमा यो त्रिशूल रेखाहरू छन् भने तपाईलाई के कस्तो खालको फल मिल्दछ, के कस्तो खालको प्रभावहरू बन्दछ। आउनुस् चर्चा गरौँ र पहिलो नम्बर चर्चा गरौँ जीवन रेखामा पाइने त्रिशूलको चिन्ह, अर्थात् तपाईको जुन चोरी अम्लाबाट र बुढी अम्लाको बिच्चा भागबाट यसरी निक्लेर आउँदै गरेको रेखा हुन्छ हो यो जीवन रेखा हो। यहाँ हामीले जुन हात देखाइरहेका छौं तपाईलाई हो यो हात चाहिँ देब्रे हातमा मात्रै हुनुपर्ने भन्न खोजेको होइन। यो चाहिँ तपाईको यदि दाहिने हातमा छ भने पनि हुन्छ, देब्रे हातमा छ भने पनि तपाईलाई यसको फल प्राप्त हुन सक्छ। तर तपाईले दाहिने हातमा हुँदा मात्रै यसको फल, देब्रे हातमा हुँदा यसको फल हुँदैन भन्ने तर्क चाहिँ नलाग्नु होला। हामीले देखाइरहेको यदि यो जीवन रेखामा तपाईको तीनटा रेखा छन्, जस्तो यहाँबाट एउटा स्तरीय रेखा बन्छ, यहाँबाट एउटा स्तरीय रेखा बन्छ हो, यसलाई हामीले तीनमुखी रेखा अर्थात् त्रिशूलको रेखा भन्छौं। पहिलो नम्बर त यो जुन चोरी अम्लाको र बुढी अम्लाको बीचबाट आउने रेखा छ यो जीवन रेखा हो। यसलाई हामी पितृ रेखा पनि भन्ने गर्छौं र यसको स्तरीय जसको हातमा यसरी त्रिशूलको चिन्ह बनेको छ जीवन रेखामा हो, यस्ता व्यक्तिहरू चाहिँ एक ठाउँमा बस्दैनन्। यस्ता व्यक्तिहरू धेरै ठाउँमा ट्रान्सफरहरू भइराख्ने कामहरू गर्छन्। जस्तो यस्ता व्यक्तिहरू आर्मी, सेना, पुलिसको क्षेत्रमा पनि लाग्न सक्छन्, सरकारी जागिरमा, अथवा यस्ता व्यक्तिहरूको एक ठाउँमा दिगो बसोबास हुँदैन भनेर भन्न सकिन्छ। र यस्ता व्यक्तिहरूले जीवनमा जोखिमपूर्ण सङ्घर्ष गर्दछन् र त्यो जोखिमपूर्ण सङ्घर्षमा जीवन सफलता पनि हात पार्न सक्छन् र जीवनमा प्राय यस्ता व्यक्तिहरू सफल भइरहेको र यस्ता व्यक्तिहरूले प्राय त्यो चिजहरूलाई प्राप्त गरिरहेको पनि भन्न सकिन्छ। शारीरिक, मानसिक तरिकामा हेर्ने हो भने यस्ता व्यक्ति अत्यन्त धेरै मजबुत तरिकाका हुन्छन् र यस्ता व्यक्तिहरूले जीवनमा राम्रो राम्रो प्रगति, राम्रो राम्रो उन्नतिहरू पनि गरिरहेका हुन्छन्। र यस्ता व्यक्तिहरूको प्राय जीवन विदेशमा नै बित्न नसक्ने, घर परिवारमा त्यति मजाले बित्न नसक्ने भन्ने पक्षहरूतिर पनि जान सकिन्छ। र यस्ता व्यक्तिहरू प्राय वृद्ध अवस्थामा दोधारेपनमा रहन्छन्। म आफ्नो सन्तानहरूसँग बसौँ कि होइन, म आफ्नै कमाई छ, आफ्नो कतै बसौँ कि अथवा म विदेशमै बसौँ कि भन्ने त्यो दोधारेपनहरूले चाहिँ यस्ता व्यक्तिहरूलाई के हदसम्म मनमा दुविधाहरू लगाइराखेको हुन्छ। र यस्ता व्यक्तिहरूको यदि तीनटा रेखा छ जीवन रेखामा र त्रिशूलको चिन्ह छ भने यस्ता व्यक्तिहरूको धेरै यात्रा हुने, यस्ता व्यक्तिहरू जोखिमपूर्ण यात्राहरू गर्न रुचाउने ओर्ने खालका पनि हुन्छन्। जग्गा जमिनको क्षेत्रमा पनि यस्ता व्यक्तिहरू असाध्यै धेरै धनी रहन्छन् र यस्ता व्यक्तिहरूको एक ठाउँमा मात्रै सम्पत्ति हुँदैन, धेरै ठाउँमा सम्पत्ति हुने कारणले गर्दाखेरि कहाँ बस्ने, कहाँ रहने भन्ने खालका पक्षहरूतिर पनि लागिराख्न सक्दछन्। अब यसमा एउटा कन्डिसन तपाईले बुझ्नुपर्ने कुरा के हुन्छ भने यदि तपाईको यही जीवन रेखाबाट रेखा निक्ल्यो तर त्रिशूलको चिन्ह बन्दाखेरि एउटा रेखा चाहिँ लामो यता आयो, यता चाहिँ सानो रेखा मात्रै भयो। कान्छी अम्लाको बीच यो साइडतिर चाहिँ लामो रेखा आयो त्रिशूलको बन्दाखेरि भने हो, यस्ता व्यक्तिहरू चाहिँ फेरि घर परिवारलाई धेरै महत्त्व दिने खालका हुन्छन् र यस्ता व्यक्तिहरूले आफ्नो सम्पूर्ण कामलाई छोडेर, आफ्नो सम्पूर्ण क्षेत्रलाई छोडेर नै घर परिवारमा लाग्ने, घर परिवारमै रहने, घर परिवारमा नै बस्न रुचाउने किसिमका रहन्छन्। त्यो कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू घर परिवारमै बसिरहेका, घर परिवारमै समय बिताइरहेका, घर परिवारमा नै रमाइलो मानिरहेका पनि हुन्छन् र यस्ता व्यक्तिहरू प्राय संसारिक सुख भोग ऐश्वर्यमा मन रमाइरहेका हुन्छन् र यस्ता व्यक्तिहरू अन्तिम अवस्थामा पनि घर परिवारसँग नै बस्न रुचाउने किसिमका देख्न सकिन्छ। र यही रेखा यदि बिचको चाहिँ लामो भयो यसरी, तर यो यताको सानो भयो, यताको त्रिशूल बन्दाखेरि सानो भयो, तर त्रिशूल चाहिँ बनिरहेको छ, बिचको लामो छ भने यस्ता व्यक्तिहरूको चाहिँ फेरि करियरमा नै आफ्नो फोकस रहन्छ। आफ्नो करियर कसरी बनाउने, आफू आत्मबल कसरी बढाउने, आफू आत्मसम्मान कसरी लिने, किन अरूलाई दुःख दिने, किन अरूको पक्षमा लाग्ने भन्ने किसिमका रहन्छन् र यस्ता व्यक्तिहरू आफ्नै मेहनत, आफ्नै परिश्रममा ठुल्ठुला प्रगतिहरू, ठुल्ठुलो चिजहरूलाई प्राप्त गरिरहेका हुन्छन् र यस्ता व्यक्तिहरू जीवनमा धेरै नै सफल रहन्छन्। यस्ता व्यक्तिहरूको धेरै धन सम्पत्तिहरू जोड्न सक्ने हुने चान्सहरू पनि देख्न सकिन्छ। र यही त्रिशूलको चिन्ह यदि यसरी बनिरहेको छ र यही त्रिशूलको चिन्ह
जुन यो बुढी अम्लाको मुनिको भाग हो यो भागतिर चाहिँ धेरै गएको रेखा छ भने यस्ता व्यक्तिहरू चाहिँ जन्मभन्दा धेरै टाढा हुन्छन्, चाहे यिनीहरूको मृत्यु अवस्थामा होस् चाहे यिनीहरूको जीवनको अवस्थामा होस्। यिनीहरू यस्ता व्यक्तिहरू जीवन आफ्नो घरभन्दा धेरै टाढा नै रहन्छन्, सधैँ यात्रा नै गरिरहेका हुन्छन्, सधैँ कतै न कतै डुलिरहेका हुन्छन्, कतै न कतै हिँडिरहेका हुन्छन्, आफ्नो जीवनलाई कतै न कतै व्यस्त बनाइरहेका हुन्छन् र आफ्नो जीवन कतै न कतै कुनै न कुनै तरिकाले यस्ता व्यक्तिले बिताइरहेको मान्न सकिन्छ। र त्रिशूलको चिन्ह हुँदाखेरि कुन कता लामो छ पहिलो त म त्यो हेर्नु पर्यो र सबै मध्यम छ, सबै ठिक्क अवस्थामा छ भने हामीले जुन सुरुमा फल बतायौं त्यो फल लागू हुन्छ, छैन भने जुन रेखा लामो छ त्यही अनुसारको फल यस्ता व्यक्तिहरूमा लागू हुन सक्छ। अब चर्चा गर्छौं मस्तिष्क रेखा। मस्तिष्क रेखा पनि कसैको यही जीवन रेखाबाट जोडिएर आउँछ। यो चोरी अम्लाको भाग र यो बुढी अम्लाको यो बिचको भागबाट यसरी आइरहेको हुन्छ हो, यसलाई हामी मस्तिष्क रेखा भन्छौं। यही मस्तिष्क रेखा यहाँ त्रिशूलको चिन्ह बन्दाखेरि तलतिर चाहिँ धेरै गएको छ तर मास्तिर थोरै गएको छ, बिचमा पनि थोरै गएको छ हो। यस्तो अवस्थामा तपाईको यदि यो त्रिशूलको चिन्ह छ तलतिरको अवस्थामा चाहिँ धेरै छ भने यस्ता व्यक्तिहरू प्राय कलाकारिता, साहित्य प्रेमी हैन, यस्ता व्यक्तिहरू प्राय क्रिएटिभ माइन्डका देख्न सकिन्छ। यस्ता व्यक्तिहरू आफ्नो कल्पनामा धेरै नै समय बिताउने खालका र यस्ता व्यक्तिहरू कल्पनामा डुबेर साहित्यिक क्षेत्रहरू, कथा, उपन्यासहरू लेखेर चर्चित भएको अवस्थामा पनि देख्न सकिन्छ। यस्ता व्यक्तिहरू रिसर्चको क्षेत्रमा पनि ठुलठुलो उन्नति प्रगतिहरू गरिरहेका हुन्छन्। यस्ता व्यक्तिहरू वैज्ञानिक बनिरहेको पनि हामीले देख्न सक्दछौं। त्यो कारणले गर्दा यदि यस्तो मस्तिष्क रेखा छ र अझ त्रिशूलको चिन्ह बन्दाखेरि जुन शुक्र पर्वततिर धेरै ढल्केको छ भने साहित्यिक क्षेत्रमा, रमाइलो क्षेत्रमा, कलाकारिता क्षेत्रमा अथवा तपाईको संगीतको क्षेत्रमा यस्ता व्यक्तिहरूले राम्रो उन्नति र प्रगति गरेको देख्न सक्दछौं। अब मानौ यसरी मस्तिष्क रेखा निक्ल्यो, मस्तिष्क रेखा सिधा धेरै गएको छ तर त्रिशूलको चिन्ह पनि बनेको छ तर यो जुन सिधा भाग चाहिँ लामो छ भने यस्ता व्यक्तिहरू चाहिँ आफ्नो काम बनाउनलाई जस्तो सुकै पनि जे पनि गर्न सक्छन्, जस्तो सुकै परिस्थितिमा पनि जान सक्छन्। यदि आफूलाई त्यो मान्छेलाई हानि गर्दा, त्यो मान्छेलाई नराम्रो गर्दाखेरि मेरो काम बन्छ भने भनेर त्यो जस्तो सुकै स्थितिमा पनि लाग्न सक्छ। त्यो कारणले गर्दा यस्ता व्यक्तिहरूले आफ्नो बुद्धिलाई चाहिँ त्यही तर्फ लगाउँछन् कि आफ्नो कसरी प्रगति हुन्छ, आफ्नो प्रगतिको लागि जस्तो स्थितिमा, जस्तो अपराधमा, जस्तो समस्यामा पनि फस्न सक्दछन् भनेर भन्न सकिन्छ र यस्ता व्यक्तिहरू त्यस्तो तर्फ लाग्दछन्। यस्ता व्यक्तिहरू साह्रै धेरै चतुर हुन्छन्, धेरै बाठा हुन्छन् र आफ्नो मस्तिष्क लगाएर काम गर्ने ओर्ने पक्षहरूतिर लाग्दछन् र अलिकति पापी मस्तिष्क हुन्छ भनेर भन्न सकिन्छ यस्ता व्यक्तिहरूको। तर यही रेखा यदि उहाँको माथितिर गएको हुन्छ, यसरी त्रिशूलको चिन्ह भन्दा माथितिर धेरै गएको, मुनितिर यसरी सानो अवस्थामा बन्यो भने चाहिँ फेरि यस्ता व्यक्तिहरू लाभ, व्यापारतिरबाट असाध्यै धेरै लाभ हुन सक्छ। यस्ता व्यक्तिहरू बुद्धि लगाएर गर्ने काम, बैंक, वित्तीय संस्थाहरूतिर सफल हुन्छन्। यस्ता व्यक्तिहरू मार्केटिङमा सफल हुन्छन्। यस्ता व्यक्तिहरू कृषिजन्य क्षेत्रमा सफल हुन्छन्। यस्ता व्यक्तिहरू व्यापार व्यवसायमा सफल हुन्छन्। बुद्धि अत्यन्त चतुर हुने कारणले गर्दाखेरि बुद्धि लगाएर गर्ने कामहरूमा धेरै सफल हुन्छन्। यस्ता व्यक्तिहरू ठुल्ठुलो मान सम्मान पनि पाइरहेका हुन्छन् र जीवनमा धेरै ठुल्ठुला प्रगतिहरू, उन्नतिहरू पनि गरिरहेको मान्न सकिन्छ। र त्रिशूलको चिन्ह कतापट्टि छ, कुन भागमा धेरै छ, त्यही अनुसारको देख्न र बुझ्न सक्दछौं। अब चर्चा गरौँ हृदय रेखाको, जुन तपाईको कान्छी अम्ला भन्दा मुनिको भागबाट यसरी निक्लेर गइरहेको हुन्छ हो, हामी यसलाई हृदय रेखा भन्छौं। हृदय रेखा भनेको भावना, इच्छा, फिलिङ्स, तपाईको दाम्पत्य जीवन, तपाईको प्रेम विवाह, मागी विवाहको बारेमा यसले चर्चा गर्दछ। यदि तपाईको यो भाग, यो जुन हृदय रेखा छ, यो हृदय रेखा सिधा अवस्थामा छ, राम्रो अवस्थामा छ भने यस्ता व्यक्तिहरू प्र्याक्टिकल सोच्ने किसिमका रहन्छन्। यस्ता व्यक्तिहरू प्र्याक्टिकल हुन्छन्। यही त्रिशूलको चिन्ह बन्दाखेरि यता थोरै तर यो चाहिँ अलिकति धेरै लामो गएको छ भने यस्ता व्यक्तिहरू दुनियाँको मोह मायामा नफस्ने किसिमका हुन्छन्। दुनियाँले जे गर्दै गरोस्, आफ्नो प्रगति, आफ्नो बाटोलाई यस्ता व्यक्तिहरूले छोड्दैनन्, आफ्नो काममा लागिरहन्छन्, अर्काको मतलब गर्दैनन्, अर्काका पक्षमा लाग्दैनन् र भावनामा अलि धेरै बहने किसिमका चाहिँ रहन्छन्। यस्ता व्यक्तिहरू अर्कालाई सहयोग गरे, अर्काको भावनामा धेरै बह्यो भने जीवनमा धेरै दुःख पनि पाइरहेका हुन्छन् यस्ता व्यक्तिहरूले भनेर भन्न सकिन्छ र त्यो अवस्थाका रहन्छन्। तर यही यदि त्रिशूलको चिन्ह यही हृदय रेखामा बन्दाखेरि माथितिर गएको रेखा चाहिँ लामो छ, मान्नुस् यहाँ गएको रेखा लामो छ, यहाँ चाहिँ सानो सानो बनेर यस्तो प्रकारको त्रिशूलको चिन्ह बनेको छ भने यस्ता व्यक्तिहरू फेरि धेरै भावुकतामा बहने खालका हुन्छन्।
परिवार, साथी, इष्ट मित्र, आफन्तहरूलाई नै आफ्नो समय दिने खालका किसिमका हुन्छन्। यी सबै चिजहरू चाहिन्छन्, यी सबै चिजहरूसँग जोडिएर रहनुपर्छ भन्ने किसिमका हुन्छन् र सबैलाई सहयोग गर्ने ओर्ने खालका पनि हुन्छन्। अरूसँग चाँडै घुलमिल हुन सक्ने ओर्ने किसिमका रहन्छन्। करियरमा प्राय कम्प्रोमाइजहरू पनि गरिरहेका हुन्छन् आफ्नो परिवारलाई लिएर, भावनामा धेरै बहेर र भावनामा धेरै बहने कारणले गर्दा यस्ता व्यक्तिले दुःख पाउँछन् र प्रगतिमा कुनै न कुनै घाटा, कुनै न कुनै समस्याहरू निम्तिरहेको हुन्छ। यही त्रिशूलको चिन्ह हृदय रेखामा यदि मुनिकोतिर धेरै छ, माथि थोरै छ र बिचमा पनि सानो अवस्थामा छ र मुनितिर धेरै गएको छ भने फेरि यस्ता व्यक्तिहरू, किनकि यो मंगल पर्वततिर जान्छ, त्यो कारणले गर्दा यस्ता व्यक्तिहरू धेरै क्रोधी हुन्छन्, धेरै निडर खालका हुन्छन्। यस्ता व्यक्तिहरू उग्र स्वभावका हुन्छन्। यस्ता व्यक्तिहरू प्राय साहसी काम गर्ने ओर्ने खालका किसिमका रहन्छन्। यस्ता व्यक्तिहरू अपरझट निर्णय लिन्छन्, आफ्नो निर्णयमा अडिग रहन्छन् र त्यही निर्णयको कारणले गर्दा ठुल्ठुला प्रगति, ठुल्ठुला उन्नतिहरू पनि गरिरहेको हामीले देख्न सक्दछौँ। तर अब यही हृदय रेखामा यदि त्रिशूलको चिन्ह बन्छ, सबैको अवस्था राम्रो छ, मजबुत अवस्थाको छ, सबै एउटै किसिमको बनेर, एउटै लेभलको बनेर यस्तो प्रकारले त्रिशूलको चिन्ह बनिरहेको छ भने यस्ता व्यक्तिहरू फेरि चाँडो स्वभाव परिवर्तन हुन्छ यस्ता व्यक्तिको। किनकि एउटै समयमा तीनटा स्वभाव परिवर्तन, रिस पनि उठिरहेको हुन्छ, दया पनि लागिरहेको, माया पनि लागिरहेको हुन्छ, वैराग्य पनि आइरहेको हुन्छ। हो त्यस्ता किसिमका रहन्छन्। इमोसनल खालका हुन्छन् यस्ता व्यक्तिहरू, आफ्नो इमोसनललाई कन्ट्रोल गर्न नसक्ने खालका किसिमका रहन्छन् यस्ता व्यक्तिहरू र जीवनमा प्राय इमोसनलमा फसेनन् र भावनामा फसेनन् भने त जीवनमा ठुल्ठुला प्रगति गर्न सक्छन्, नत्र भने चाहिँ अलिकति गाह्रो अवस्थामा पनि पुग्न सक्छ भनेर भन्न सकिन्छ। र यस्ता व्यक्तिहरू जीवनमा धेरै ठुलो सफलहरू हुन्छन्, तर भावनामा बहनु हुँदैन, भावनामा लाग्नु हुँदैन। साहित्यिक क्षेत्र हुन्, अरू क्षेत्र हुन्, दाम्पत्य जीवन हो, सम्पूर्ण क्षेत्रहरू यस्ता व्यक्तिको राम्रो र मजबुत तरिकामा देख्न र बुझ्न सकिन्छ र यस्ता व्यक्तिहरू यस्तो किसिमको हुन्छन् भनेर भन्न सकिन्छ। यदि तपाईको पनि हृदय रेखा, जीवन रेखा र मस्तिष्क रेखा मध्येमा कुनै रेखामा पनि त्रिशूलको चिन्ह छ र जुन लामो छ त्यही अनुसारको फललाई बुझ्नुस्, जुन छोटो छ त्यही अनुसारको फललाई बुझ्नुस्। यसको विस्तृत भिडियोहरू हामी लिएर आउने नै छौँ। तपाईको हातमा पनि छ भने हामीलाई पठाउन सक्नुहुन्छ, हामी त्यसको पक्कै पनि के कस्तो खालको फल मिल्छ त्यसको जानकारी गराउने कोसिस गर्नेछौँ। अरू यस्तै भिडियोका साथ उपस्थित हुने नै छौँ। बिदा चाहन्छु। हस्त नमस्ते।